नमस्कार, अडियो नेपालमा यहाँहरूलाई स्वागत छ। नम्बर 10,091 उत्प्रेषण भाग 60 साल 2075 महिना पौष अङ्क 9 फैसला मिति 2075 6/15 सर्वोच्च अदालत संयुक्त इजलास माननीय न्यायाधीश श्री दीपक कुमार कार्की, माननीय न्यायाधीश श्री टङ्कबहादुर मोक्तान। आदेश मिति 2075 6/15 मुद्दा नम्बर 072 WO 0869 विषय उत्प्रेषण। रिट निवेदक क्यानाडा स्थायी घर भई हाल गैर पर्यटकीय कामदार भिसा वर्किङ भिसा लिई स्प्राउट टेक्नोलोजी प्राइभेट लिमिटेडमा कार्यरत रोबर्ट यान पेनर विरुद्ध विपक्षी अध्यागमन विभाग कालिका स्थान काठमाडौँ समेत। रेसियो डेसिनिटी अफ द केस। नेपालको संविधानको धारा 17 को उपधारा 2 को खण्ड कमा प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रताको हक हुनेछ भन्ने व्यवस्था भएको देखिन्छ। यसबाट नेपालको संविधानद्वारा प्रदत्त हक अधिकार विशेषतः नेपाली नागरिकलाई मात्र प्रदान हुने देखिन्छ। यसरी नेपालको संविधानद्वारा प्रदत्त मौलिक हक उल्लङ्घन भयो भने विदेशी नागरिकले दाबी लिई त्यसको उपचार खोज्न मिल्ने अवस्था देखिँदैन। निवेदक क्यानेडियन नागरिक भएकोले संविधानको उक्त प्रावधान अनुसार विचार र अभिव्यक्तिको स्वतन्त्रताको हक निजले दाबी गर्न पाउने अवस्था विद्यमान नदेखिँदा निवेदन माग बमोजिम संविधानमा व्यवस्था भए अनुसार उक्त संवैधानिक हक प्रचलन गराई माग्न सक्ने नदेखिने भन्ने प्रकरण नम्बर 5 मा उल्लेख भएको छ। रिट निवेदकका तर्फबाट विद्वान वरिष्ठ अधिवक्ता श्री सुरेन्द्र कुमार महतो र विद्वान अधिवक्ता श्री रक्षाराम चमार, विपक्षीका तर्फबाट विद्वान नायब महाधिवक्ता श्री किरण पौडेल। अवलम्बित नजिर नेपाल कानुन पत्रिका 2059 निर्णय नम्बर 7160 अङ्क 11, नेपाल कानुन पत्रिका 2074 निर्णय नम्बर 9806 अङ्क 5, सम्बद्ध कानुन अध्यागमन नियमावली 2051। आदेश न्यायाधीश टङ्कबहादुर मोक्तान। नेपालको संविधानको धारा 46 र धारा 133 को 2 बमोजिम यस अदालतमा दायर हुन आएको प्रस्तुत रिट निवेदनको संक्षिप्त तथ्य र आदेश यस प्रकार छ। तथ्य खण्ड। रिट निवेदनको ब्यौरा। म रिट निवेदक क्यानाडियन नागरिक हुँ। नेपालमा कानुन बमोजिम कामदार भिसा वर्किङ भिसा लिएर काम गरिरहेको छु। मिति 2073 1:20 को करिब दिउँसोको 2 बजे प्रहरी आएर मलाई समाती जावलाखेल प्रहरी चौकीमा लग्यो। मलाई केही समय जावलाखेल प्रहरी चौकीमा राखे पश्चात अध्यागमन विभाग कालिका स्थान लगियो। मलाई पक्राउ गर्नु कारण धेरैपटक सोधे तर मलाई बताइएन। झन्डै 26 घण्टासम्म मलाई अध्यागमन विभागमा थुनेर राख्यो। एउटा कागजमा जबरजस्ती हस्ताक्षर गराएर मिति 2073 1:21 मा पौल छेत्रीको जिम्मेवारी लगाएर छोडियो। साथै मेरो ट्विटरको अभिव्यक्तिले देशको शान्ति सुरक्षा तथा सामाजिक सद्भावमा असर गरेको आरोप लगाई मलाई मेरो भिसा खारेज गरी 2 दिनभित्र आफ्नो देश प्रस्थान गर्नु भनी अध्यागमन विभागले मिति 2073 1:21 मा निर्णय गरेको रहेछ। मैले ट्विटरमा अभिव्यक्ति स्वतन्त्रताको बमोजिम नै आफ्ना विचारहरू राखेको हुँ। त्यसले देशको शान्ति सुरक्षामा तथा सामाजिक सद्भाव भड्काउने कुनै काम गरेको छैन। मैले ट्विटरमा लेख्दैमा कुनै ठाउँमा शान्ति भड्कियो भन्ने प्रतिवादीहरूले प्रमाणसहित देखाउनु पर्ने हुन्छ। लोकतन्त्रको मूलभूत आधार नै व्यक्तिको अभिव्यक्ति स्वतन्त्रता हो। जसरी अध्यागमन विभागले मेरो भिसा बिना कुनै कारण खारेज गरी 2 दिनभित्र देश छोड्न आदेश दिएको छ, त्यो आफैमा स्वेच्छाचारी छ। कसैलाई दोषी ठहर्याउने विषय न्यायिक क्षेत्राधिकारको विषय हो। त्यस्तो अधिकार प्रत्यक्ष वा परोक्ष जुनसुकै रूपमा अध्यागमन विभाग जस्तो गृह मन्त्रालय अन्तर्गतको निकायले गर्न मिल्दैन। यसरी विपक्षीहरूले स्वेच्छाचारी रूपमा समात्ने, थुन्ने, कानुन बमोजिम भिसा प्राप्त गरी काम गरिरहेको अवस्थामा विपक्षी अध्यागमन विभागबाट कुनै आधार र कारण नखोली सुनवाईको मौका नदिई भिसा रद्द गरी
देशबाट निष्कासन गर्ने गरी भएको निर्णय नेपालको संविधानको धारा 17(1) र 2, धारा 20 को 1, 3, 4, 5, 8, 9 लगायतका संवैधानिक र मानव अधिकारको उल्लङ्घन एवं प्राकृतिक न्याय सिद्धान्त समेतको प्रतिकूल भएकोले सो निर्णय र सो सम्बन्धी अन्य काम कारबाहीहरू उत्प्रेषणको आदेशद्वारा बदल गरी पाऊँ र अब उपरान्त मेरो अभिव्यक्ति स्वतन्त्रतामा कुनै खालको आँच नपुर्याउनु भनी विपक्षीहरूको नाममा परमादेश लगायत जो चाहिने आज्ञा आदेश जारी गरी पाऊँ। साथै स्वेच्छाचारी हिसाबले बिना कुनै जानकारी 26 घण्टासम्म हिरासतमा राखेकोले मलाई पर्न गएको मानसिक तथा आर्थिक क्षतिको क्षतिपूर्ति समेत दिलाउनु भनी परमादेशको आदेश जारी गरी पाऊँ। भविष्यमा मेरो भिसा आवधिक गर्दा वा भिसा जारी गर्दा कुनै खालको पूर्वाग्रह समेत नराखी कानुन सम्बद्ध हिसाबले यथावत रूपमा भिसा दिलाउनु भनी विपक्षीहरूको नाउँमा जो चाहिने आज्ञा आदेश जारी गरी पाऊँ भन्ने समेत बेहोराको मिति 2073 1/22 को रिट निवेदन। यस अदालतको आदेश। यसमा के कसो भएको, निवेदकको माग बमोजिम आदेश किन जारी हुनु नपर्ने हो, आदेश जारी हुनु नपर्ने कुनै कारण भए यो आदेश प्राप्त भएको मितिले बाटोको म्याद बाहेक 15 दिनभित्र माननीय अधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्नु भनी यो आदेश र रिट निवेदनको प्रतिलिपि साथै राखी विपक्षीहरूको नाममा सूचना म्याद जारी गरी लिखित जवाब परेपछि वा सो अवधि नागेपछि नियमअनुसार पेश गर्नु। साथै निवेदकको अन्तरिम आदेश माग गरेको देखिँदा सो सम्बन्धमा छलफल गर्न मिति 2073 2/9 को पेशी तोकी सो सूचना विपक्षीहरूलाई दिई नियमअनुसार गर्नु भन्ने समेत बेहोराको यस अदालतबाट मिति 2073 1/27 मा भएको आदेश। विपक्षी प्रहरी प्रधान कार्यालयको लिखित जवाफ। रिट निवेदकको भिसा रद्द गर्ने र जारी गर्ने कार्य प्रहरी प्रधान कार्यालयको क्षेत्राधिकारभित्र नपर्ने र प्रहरी प्रधान कार्यालयको कुनै आदेश वा निर्णयले आफ्नो भिसा रद्द गरी आफूलाई स्वदेश फर्काउन लागेको भनी रिट निवेदनमा कुनै जिकिर प्रस्तुत गर्न सकेको अवस्था समेत छैन। प्रहरीले पक्राउ गरी अध्यागमन विभागमा बुझाएको र उक्त विभागले आवश्यक सोधपुछ गरी निजलाई छोडेको भन्ने रिट निवेदनको बेहोराबाट स्पष्ट खुलेको छ। तसर्थ भिसा जारी गर्ने र रद्द गर्ने अधिकार प्राप्त नेपाल सरकारको छुट्टै निकायबाट कानुन बमोजिम भई गरेको काम कारबाहीलाई नजरअन्दाज गरी सरकार नै नभएको प्रहरी प्रधान कार्यालयलाई समेत विपक्षी बनाई दायर भएको उल्लेखित रिट निवेदन खारेज भागी छ। खारेज गरी पाऊँ भन्ने समेत बेहोराको विपक्षी प्रहरी प्रधान कार्यालयको लिखित जवाफ। यस अदालतको अन्तरिम आदेश। यसमा अन्तरिम आदेशको सम्बन्धमा विचार गर्दा अध्यागमन विभागको मिति 2073 1/21 को निर्णयले 2 दिनभित्र निवेदकको आफ्नो देश क्यानाडा प्रस्थान हुन भनी दिएको। यसमा अन्तरिम आदेशको सम्बन्धमा विचार गर्दा अध्यागमन विभागको मिति 2073 1/21 को निर्णयले 2 दिनभित्र निवेदकको आफ्नो देश क्यानाडा प्रस्थान हुन भनी दिएको पत्र अनुसार निजले फिर्ता हुन्छु भनी अध्यागमन विभागमा स्वीकार गरी आफ्नो देश प्रस्थान गरिसकेको भन्ने देखिँदा निवेदन माग बमोजिम अन्तरिम आदेश जारी गरिरहनु परेन भन्ने बेहोराको मिति 2073 2/9 को आदेश। विपक्षी नेपाल सरकार गृह मन्त्रालयको लिखित जवाफ। अध्यागमन नियमावली 2051 को नियम 28 को 1 मा भिसा रद्द गर्ने विभिन्न आधारहरू व्यवस्था गरिएको छ। निज विपक्षी गैर पर्यटकीय कामदार भिसामा नेपाल आएको र निजले सामाजिक सञ्जाल मार्फत नकारात्मक सन्देशहरू प्रवाह गर्ने, सेयर गर्ने कार्य गरी अध्यागमन नियमावली 2051 को नियम 28 को 1 को ङ, च, छ र झ को उल्लङ्घन गरेकोले निजको भिसा रद्द गरी 2 दिनभित्र नेपाल छोड्ने आदेश गरी अध्यागमन विभागबाट कारबाही गरिएको हो। गृह मन्त्रालयको के कस्तो काम कारबाहीबाट निज विपक्षीको संविधान प्रदत्त हक अधिकारको हनन हुन गएको हो तत्सम्बन्धमा रिट निवेदनमा वस्तुनिष्ठ आधार कारण समेत खुलाउन सकेको देखिँदैन। बिना आधार कारण यस मन्त्रालयलाई विपक्षी बनाई दायर गरेको रिट निवेदन खारेज गरी पाऊँ भन्ने समेत बेहोराको विपक्षी नेपाल सरकार गृह मन्त्रालयको लिखित जवाफ। विपक्षी महानगरीय प्रहरी परिसर जाउलाखेलको लिखित जवाफ। नेपालको गैर पर्यटक वर्किङ भिसा लिई स्प्राउट टेक्नोलोजी प्राइभेट लिमिटेड सैबु
भैँसी पार्टी 4 ललितपुरमा कार्यरत क्यानाडियन राजधानी नम्बर CG 783517 वाहक मिस्टर रोबर्ट यान पेनरको सन्दर्भमा प्रहरी प्रधान कार्यालय नक्सल काठमाडौँ पत्र सङ्ख्या 40315 7273 च नम्बर 1238 मिति 73/1/17 को पत्र साथ प्राप्त गतिविधि तथा चालचलन सम्बन्धी प्रतिवेदनको आधार समेतबाट निजलाई अध्यागमन सम्बन्धी कानुन बमोजिम कारबाही गर्नुपर्ने भएकोले अविलम्ब यस विभागमा उपस्थित गराइदिनु हुन अनुरोध गरिन्छ भन्ने अध्यागमन विभाग कालिकास्थान काठमाडौँको मिति 2073/1/20 को पत्र यस परिसरमा प्राप्त हुन आएको हुँदा निज मिस्टर रोबर्ट इयान पेनरलाई सो सम्बन्धमा जानकारी गराई मिति 2073/1/20 मा यस परिसरको चलानी नम्बर 3467 को पत्र साथ अध्यागमन विभाग कालिकास्थान काठमाडौँमा उपस्थित गराइएको हो। विपक्षी रिट निवेदकले यस परिसर समेतलाई विपक्षी बनाइदिएको रिट निवेदन आधारहीन एवं काल्पनिक भएकोले खारेज गरी पाऊँ भन्ने समेत बेहोराको विपक्षी महानगरीय प्रहरी परिसर जावलाखेलको लिखित जवाफ। विपक्षी नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको लिखित जवाफ। निवेदकले नेपालको संविधानको धारा 17 द्वारा प्रदत्त विचार र अभिव्यक्तिको स्वतन्त्रताको हक उल्लङ्घन भएको विषय उठान गरेको सम्बन्धमा सो हक नेपाली नागरिकलाई मात्र प्रदान भएकोले उक्त हक उल्लङ्घन भयो भने विदेशी नागरिकले दाबी लिई रिट दिन मिल्ने नदेखिँदा प्रस्तुत रिट खारेज भागी छ। जहाँसम्म मिति 2072/1/21 मा अध्यागमन विभागले निवेदकको भिसा खारेज गरी 2 दिनभित्र आफ्नो देश प्रस्थान गर्नु भनी गरेको निर्णय सम्बन्धी विषय छ। कुनै पनि मुलुकले के कस्तो शर्त र आधारमा विदेशी नागरिकलाई आफ्नो मुलुकको प्रवेशाज्ञा दिने र सो मुलुकमा रहँदा अवस्था निजले पालना गर्नुपर्ने शर्त तथा बन्देजहरूको सम्बन्धमा कानुनमा व्यवस्था गरेको पाइन्छ। नेपालमा पनि विदेशीलाई पर्यटकीय भिसा, गैर पर्यटकीय भिसा, व्यावसायिक भिसा लगायतका भिसाहरू प्रदान गर्ने तथा भिसा रद्द हुने आधार समेत कानुनमा व्यवस्था गरिएको छ। अध्यागमन ऐन 2049 तथा अध्यागमन नियमावली 2051 मा विदेशी नागरिकलाई प्रदान गर्ने भिसा, त्यसको अवधि र भिसा रद्द हुने आधार लगायतका विषय किटान गरिएको छ। अध्यागमन नियमावली 2051 को नियम 28 को उपनियम 1 को खण्ड क देखि खण्ड य सम्म भिसा रद्द हुने आधारहरू विदेशीको उपस्थितिबाट नेपालको शान्ति, सुरक्षा र नेपाली जनताको पारस्परिक सौहार्दतामा प्रतिकूल असर पर्ने देखिएमा, संदिग्ध आचरण वा अवाञ्छित क्रियाकलाप गराएमा, नेपालभित्रको सामाजिक र सांस्कृतिक वातावरणमा प्रतिकूल असर पर्ने देखिएमा, प्रचलित कानुनको उल्लङ्घन गराएमा, जुन उद्देश्यको लागि भिसा प्रदान गरिएको हो सो अनुरूपको कार्य नगरी अन्य काम कुरा गरेमा लगायत व्यवस्था रहेका छन्। उपर्युक्त कानुनी व्यवस्थाका आधारमा विदेशी नागरिकको भिसा रद्द गरेको विषयलाई लिई त्यस्तो विदेशीले आफ्नो हक अधिकार उल्लङ्घन भएको भनी दाबी लिई रिट निवेदन दिन मिल्दैन। नेपालमा भिसा लिइरहन बस्न पाउनु विदेशीको अधिकार पनि होइन। साथै निवेदकले विभागको निर्देशन बमोजिम नेपाल छोडिसकेको हुँदा रिट निवेदनको सान्दर्भिकता समेत समाप्त भइसकेको हुँदा रिट निवेदन खारेज भागी छ भन्ने समेत बेहोराको विपक्षी नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको लिखित जवाफ। आदेश खण्ड नियम बमोजिम निर्णयकर्ता यस इजलासमा पेश हुन आएको प्रस्तुत रिट निवेदनमा निवेदकको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता श्री सुरेन्द्र कुमार महतो र विद्वान अधिवक्ता श्री लक्ष्यराम चमारले विपक्षीहरूले रिट निवेदकलाई स्वेच्छाचारी रूपमा समात्ने, थुन्ने, कानुन बमोजिम भिसा प्राप्त गरी काम गरिरहेको अवस्थामा विपक्षी अध्यागमन विभागबाट कुनै आधार कारण नखोली सुनवाईको मौका समेत नदिई भिसा रद्द गरी देशबाट निष्कासन गर्ने गरी भएको निर्णय संवैधानिक र मानव अधिकारको उल्लङ्घन एवं प्राकृतिक न्याय सिद्धान्त समेतको प्रतिकूल भएकोले सो निर्णय र सो सम्बन्धी अन्य काम कारबाहीहरू बदर गरी निवेदन माग बमोजिमको आदेश जारी हुनुपर्छ भनी गर्नुभएको बहस सुनियो। त्यसै गरी विपक्षीहरूको तर्फबाट उपस्थित विद्वान नायब महानिदेवक्ता श्री किरण पौडेलले निवेदकले अध्यागमन विभागमा आई बयान गरेको हुँदा निजलाई सुनवाईको मौकाबाट वञ्चित गरिएको भन्न मिल्दैन। निवेदकले विभागको निर्देशन बमोजिम नेपाल छोडी फिर्ता गइसकेको हुँदा
रिट निवेदनको सान्दर्भिकता समेत समाप्त भइसकेको हुँदा रिट निवेदन खारेज हुनुपर्छ भनी गर्नुभएको बहस समेत सुनियो। उपयुक्त तथ्य र बहस जिकिर भएको प्रस्तुत मुद्दामा निवेदकको माग बमोजिमको आदेश जारी हुनुपर्ने हो वा होइन भन्ने सम्बन्धमा निर्णय गर्नुपर्ने देखिन आयो। निर्णयतर्फ विचार गर्दा प्रस्तुत मुद्दामा रिट निवेदक क्यानाडियन नागरिक कानुन बमोजिम कामदार भिसा वर्किङ भिसा प्राप्त गरी नेपालमा काम गरिरहेको अवस्थामा बिना कारण पक्राउ गरी विपक्षी अध्यागमन विभागबाट कुनै आधार र कारण नखोली सुनवाईको मौका समेत नदिई भिसा रद्द गरी देशबाट निष्कासन गर्ने गरी भएको निर्णय उत्प्रेषणको आदेशद्वारा बदर गरी पाऊँ भन्ने मुख्य निवेदन माग दाबी रहेको पाइन्छ। यसमा निवेदकले विभागको निर्देशन बमोजिम नेपाल छोडी फिर्ता गइसकेको हुँदा रिट निवेदनको सान्दर्भिकता समेत समाप्त भइसकेको हुँदा रिट निवेदन खारेजी भागी छ भन्ने बेहोराको विपक्षी मध्येका प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको लिखित जवाफ रहेको देखिन्छ। साथै निवेदकलाई अध्यागमन सम्बन्धी कानुन बमोजिम कारबाही गर्नुपर्ने भएकोले विभागमा उपस्थित गराई दिनुहुन अनुरोध गरिएको अध्यागमन विभाग कालिका स्थानको मिति 2073/1/20 को पत्र अनुसार निज मिस्टर रोबर्ट इयान पेनरलाई अध्यागमन विभाग कालिका स्थान काठमाडौँमा उपस्थित गराइएको हो भन्ने समेत बेहोराको विपक्षी मध्येका गृह मन्त्रालयको लिखित जवाब रहेको देखिन्छ। सर्वप्रथम भिसा रद्द गरी देशबाट निष्कासन गर्ने पनि रिट निवेदकको विरुद्ध निर्णय गर्दा सुनवाईको मौका नदिएको भन्ने निवेदन जिकिरतर्फ विचार गर्दा कुनै व्यक्तिको विरुद्धमा कुनै काम कारबाही अगाडि बढाई निजको हककाधिकारमा असर गर्ने गरी निर्णयमा पुग्नु पूर्व त्यस्ता व्यक्तिलाई सुनवाईको मौका दिनुपर्दछ भन्ने न्यायको सर्वमान्य सिद्धान्त रहेको छ। सो सिद्धान्तलाई न्यायिक निकाय तथा प्रशासकीय निकाय दुवैले आफ्नो काम कारबाहीको क्रममा बाध्यात्मक रूपमा परिपालना गर्नुपर्ने हुन्छ। सो पालना नगरी गरिएको निर्णय स्वच्छ र निष्पक्ष नभई स्वेच्छाचारी हुन जान्छ। सो सिद्धान्तलाई यस अदालतबाट नेपाल कानुन पत्रिका 2059 निर्णय नम्बर 7160 अङ्क 11 तथा नेपाल कानुन पत्रिका 2074 निर्णय नम्बर 9806 अङ्क 5 मा समेत व्याख्या भएको देखिन्छ। सो सन्दर्भमा यस मुद्दामा हेर्दा मिति 2073/1/21 मा अध्यागमन विभागका अनुसन्धान अधिकृत समक्ष निज निवेदकको बयान भएको भन्ने देखिन्छ। उक्त बयानमा निजले सामाजिक सञ्जालमा सेयर र पोस्ट गरेको विचारहरू आफैले गरेको भन्ने स्वीकार बयान गरेको देखिन्छ। सो बयान पश्चात मात्र निजले सामाजिक सञ्जालमा सेयर र पोस्ट गरेको विचारहरू अध्यागमन नियमावली 2051 को नियम 28 को उपनियम 1 को खण्ड ङ, च, छ र झ मा उल्लेख गरे बमोजिम नेपालको शान्ति सुरक्षा र सामाजिक सौहार्दतामा प्रतिकूल असर पर्ने कार्यहरू गरेको देखिँदा निजको गैर पर्यटकीय कामदार भिसा रद्द गर्ने भनी कारणसहित अध्यागमन विभाग निर्णयमा पुगेको देखिन्छ। यसरी निजले राजी खुसी बयान गरेको भनी सहीछाप समेत गरेको अवस्थामा निजलाई स्वच्छ सुनवाईको मौकाबाट वञ्चित गराइएको भन्ने निवेदन जिकिरसँग सहमत हुन सकिएन। अब विपक्षी मध्येको अध्यागमन विभागबाट निवेदकको कामदार भिसा रद्द गरी 2 दिनभित्र आफ्नो देशमा प्रस्थान हुने गरी भएको निर्णय बदर गरी पाऊँ भन्ने निवेदन माग दाबीतर्फ हेर्दा अध्यागमन विभागले मिति 2073/1/21 मा क्यानाडियन नागरिक रोबर्ट इयान पेनरले सामाजिक सञ्जालमा सेयर र व्यक्त गरेका पोस्टहरूको प्रतिलिपि विवरणहरूलाई विश्लेषण गर्दा निजले गरेको कार्य अध्यागमन नियमावली 2051 को नियम 28 को उपनियम 1 ङ, च, छ र झ अनुसार कार्यहरू गरेको देखिएको हुँदा निजले लिएको गैर पर्यटकीय कामदार भिसा रद्द गर्नु उपयुक्त देखिन्छ। साथै निजलाई 2 दिनभित्र आफ्नो देशमा प्रस्थान गर्न लगाउने भन्ने समेतको निर्णय भएको देखिन्छ। यस सम्बन्धमा अध्यागमन नियमावली 2051 को नियम 28 मा उल्लेखित विदेशी नागरिकको भिसा अध्यागमन विभागले रद्द गर्न सकिने अवस्था सम्बन्धी कानुन व्यवस्था हेर्दा नियम 28 को उपनियम 1 को खण्ड ङ मा
निजको उपस्थितिबाट नेपालको शान्ति, सुरक्षा र नेपाली जनताको पारस्परिक सौहार्दतामा प्रतिकूल असर पर्ने देखिएमा खण्ड 6 मा संदिग्ध आचरण वा अवांछित क्रियाकलाप गराएमा खण्ड 6 मा नेपालभित्रको सामाजिक र सांस्कृतिक वातावरणमा प्रतिकूल असर पर्ने देखिएमा र खण्ड 6 मा जुन उद्देश्यको लागि भिसा प्रदान गरिएको हो सो अनुरूपको कार्य नगरी अन्य काम कुरा गरेमा भन्ने उल्लेख गरिएको देखिन्छ। रिट निवेदक क्यानेडियन नागरिक राजधानी नम्बर CG 783517 वाहक मिस्टर रोबर्ट इयान पेनर नेपालको गैर पर्यटकीय कामदार भिसा लिई स्प्राउट टेक्नोलोजी प्राइभेट लिमिटेड सैबु भैँसे पार्टी 4 ललितपुरमा कार्यरत रहेको देखिन्छ। प्रहरी प्रधान कार्यालय नक्सालले निवेदकले सामाजिक सञ्जालमा सेयर र पोस्ट गरेका अभिव्यक्तिहरूको अध्ययन र अनुसन्धान गरी निजको गतिविधि तथा चालचलन सम्बन्धी बुझाएको प्रतिवेदनमा सो प्रेषित सामग्रीहरूले नेपाल सरकार, सरकारी निकाय र कर्मचारीप्रति सर्वसाधारणको आस्था र विश्वास घटाई नकारात्मक भावना फैलाउने गरेको पाइयो भन्ने उल्लेख गरेको देखिन्छ। कुनै पनि मुलुकले के कस्तो शर्त र आधारमा विदेशी नागरिकलाई आफ्नो मुलुकको प्रवेशाज्ञा दिने र त्यो मुलुकमा रहँदा बस्दा निजले पालना गर्नुपर्ने शर्त तथा बन्देजको सम्बन्धमा कानुनमा व्यवस्था गरेको हुन्छ। सो पालना नभएको खण्डमा भिसा रद्द गरी निष्कासन गर्न सक्ने अधिकार रहेको हुन्छ। नेपालमा भिसा लिई रहन बस्न पाउनु विदेशीको पूर्ण अधिकार हुने होइन। यसरी निवेदक गैर पर्यटकीय कामदार भिसामा नेपालमा कार्यरत रहेको अवस्थामा निजले सामाजिक सञ्जाल मार्फत प्रेषित गरेका अभिव्यक्तिहरू कानुन विपरीत रहेको हुँदा निजको भिसा रद्द गर्ने गरी अध्यागमन विभागले गरेको निर्णय कानुन सम्बद्ध नै रहेको देखिन्छ। साथै रिट निवेदकले नेपालको संविधानको धारा 17 को उपधारा 2 को खण्ड क द्वारा प्रदत्त विचार र अभिव्यक्तिको स्वतन्त्रताको हक उल्लङ्घन भएको विषय उठान गरेको सम्बन्धमा हेर्दा नेपालको संविधानको धारा 17 को उपधारा 2 को खण्ड क मा प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रताको हक हुनेछ भन्ने व्यवस्था भएको देखिन्छ। यसबाट नेपालको संविधानद्वारा प्रदत्त हक अधिकार विशेषतः नेपाली नागरिकलाई मात्र प्रदान हुने देखिन्छ। यसरी नेपालको संविधानद्वारा प्रदत्त मौलिक हक उल्लङ्घन भयो भने विदेशी नागरिकले दाबी लिई त्यसको उपचार खोज्न मिल्ने अवस्था देखिँदैन। निवेदक क्यानेडियन नागरिक भएकोले संविधानको उक्त प्रावधान अनुसार विचार र अभिव्यक्तिको स्वतन्त्रताको हक निजले दाबी गर्न पाउने अवस्था विद्यमान नदेखिँदा निवेदन माग बमोजिम संविधानमा व्यवस्था भएअनुसार उक्त संवैधानिक हक प्रचलन गराई माग्न सक्ने देखिएन। अर्कोतर्फ अध्यागमन विभागले निवेदकको भिसा रद्द हुने गरी निर्णय गरेको मिति 2073 1/21 मा नै अध्यागमन विभागको निर्णय अनुसार म आफ्नो देश 2 दिनभित्र प्रस्थान गर्नेछु भनी निज निवेदकले लिखत गरी सही गरेको देखिन्छ। साथै मिति 2073 1/26 मा निज निवेदक कार्यरत रहेको स्प्राउट टेक्नोलोजी सर्भिस प्राइभेट लिमिटेडले अध्यागमन विभाग कालिका स्थित काठमाडौँलाई पठाएको पत्रमा अध्यागमन विभागको सो निर्णयको जानकारी पाए पश्चात उक्त कम्पनीको बोर्ड अधिकारीहरूको मिति 2073 1/22 को मिटिङद्वारा निजलाई कम्पनीबाट बर्खास्त गरिएको र निज 2073 1/23 मा आफ्नो देशमा प्रस्थान गरिसकेको भन्ने उल्लेख रहेको देखिन्छ। सोलाई समर्थन हुने गरी नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको लिखित जवाफमा समेत सो कुरा उल्लेख रहेको पाइन्छ। यसरी अध्यागमन विभागको मिति 2073 1/21 को निर्णयले 2 दिनभित्र निवेदकले आफ्नो देश प्रस्थान हुन भनी दिएको पत्र अनुसार निजले फिर्ता हुन्छु भनी अध्यागमन विभागमा स्वीकार गरी लिखत समेत गरी आफ्नो देश प्रस्थान गरिसकेको अवस्थामा रिट निवेदन माग दाबीको सान्दर्भिकता समेत समाप्त भइसकेको देखिन्छ। अत माथि उल्लेख भएअनुसार रिट निवेदकले सामाजिक सञ्जालमा सेयर र पोस्ट गरेका विचारहरू अध्यागमन नियमावली 2051 को नियम 28 को उपनियम 1 को खण्ड न, च, छ र ज को विपरीत भएकोले निजको गैर पर्यटकीय कामदार भिसा रद्द गरी निजलाई आफ्नो देश प्रस्थान गर्नु भनी अध्यागमन विभागले गरेको निर्णय कानुन सम्मत देखिएको र निजले अध्यागमन विभागको निर्णय स्वीकार गरी
लिखत समेत गरी आफ्नो देश प्रस्थान गरिसकेकोबाट रिट निवेदन माग दाबीको सान्दर्भिकता र औचित्य समेत समाप्त भइसकेको देखिँदा रिट निवेदन माग दाबी बमोजिम आदेश जारी गर्न मिलेन। प्रस्तुत रिट निवेदन खारेज हुने ठहर छ। प्रस्तुत आदेशको जानकारी विपक्षीहरूलाई दिई मुद्दाको दायरी लगत कट्टा गरी मिसिल नियमअनुसार गरी अभिलेख शाखामा बुझाइदिनु। उक्त रायमा सहमत छु। न्यायाधीश दीपक कुमार कार्की, इजलास अधिकृत दीपिका थापा मगर, इति सम्मत 2075 साल असोज 15 गते रोज 2 शुभम। धन्यवाद। च्यानल लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोको साथ उपस्थित हुने बाचा गर्दै अहिले बिदा माग्छु। नमस्कार। जय नेपाल।